mytriptonepal.com. Book your flight tickets online. Brought to you by YY Gyanjyoti Pustakalay. Sichit Nepali, Samriddha Nepal. Sundar colored hair ko lagi chahincha naya streaks hair color. नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा. नारी भन्ने बित्तिकै हामी त्यो संवेदनालाई अनुभूति गर्छौं जसले यो सिंगो संसारको निर्माण र पालन पोषण गरिरहेकी छिन्. त्यसैले नै नारीलाई सृजनाकी जननी मानिएको हो. महिला परिवारको एक मजबूत खम्बा मात्र होइनन्, उनी आफ्नो परिवार र समाजको लागि एउटा पथ प्रदर्शक पनि हुन्. जुन घरकी नारी शिक्षित सबल हुन्छ त्यो घर स्वर्ग हुन्छ. समग्र सृष्टि सञ्चालनको विधिलाई हेरेर जसरी हामी नारीलाई धरती र प्रकृतिको रूपमा सहजताका साथ स्वीकार्छौं, त्यस्तै हाम्रो मानवीय पक्ष पनि त्यसरी नै मानव समाजभित्रको नारी अर्थात महिलाको महत्वपूर्ण भूमिकालाई सम्झनुपर्छ. नारी समग्र सृष्टि सञ्चालनको एउटा पूर्ण विधि त हुन् नै, त्यसको साथसाथै हामी मानव समाजको विकासका लागि पनि उत्तिकै महत्वपूर्ण हिस्सा हुन् भनेर बिर्सनु हुँदैन. सानो उमेरदेखि नै समाजले छोरा र छोरीलाई भिन्न व्यवहार सिकाएको हुन्छ. बुवा श्रीमान वा छोरा जुनसुकै किन नहुन्, महिला पुरूषको अधीनमा रहनुपर्छ भन्ने मान्यता राख्छन्. महिलाहरू विभेदकारी सामाजिक मान्यताको अनुसरण गर्ने, घर परिवार सञ्चालन गर्ने, सन्तान जन्माउने तथा परिवार र पुरूषको आवश्यकता पूर्ति गर्ने साधनका रूपमा हेरिँदै आएका छन्. लजालु र कोमल जस्तो महिलाहरूको परम्परागत उपमाबाट अझै पनि नेपाली समाज धेरै अघि बढ़िसकेको छैन. तर त्यस्ता परम्परागत उपमाहरूको चौघेरा तोडेर महिलाहरूले नयाँ उपमा बनाउँदैछन्, जस्तो कि स्ट्रङ वुमन अर्थात तारादेवी पुन. आज हामी कार्यक्रम आधा आकाशमा यिनै तारादेवी पुनको जीवनको भोगाई र अनुभवको नजिक हुने प्रयास गर्नेछौ. यिनी हुन् तारादेवी पुन, स्ट्रङ वुमन. तर उनी स्वघोषित स्ट्रङ होइन, उनको मेहनत क्षमताको प्रतिफल उनले यो उपमा पाएकी हुन्. मध्यम वर्गीय किसान परिवारमा म्याग्दीमा जन्मिएकी तारादेवी पुन गाउँमा जन्मिन् र गाउँकै परिवेशमा हुर्किन्. तर आज देशकै पहिचान र नाम राख्न सफल भएकी छिन्. गाउँमै जन्मिएको, गाउँमै हुर्किएको, गाउँमै पढेको. मेरो दुईजना दाई हुनुहुन्छ, एउटा भाइ, एकजना दिदी अनि म कान्छी. सानैदेखि चाहिँ म गेममा अलि धेरै इन्ट्रेस्ट भएको थिएँ. दाईहरू पनि खेल्नुहुन्थ्यो तर यस्तो माथिल्लो स्तरमा उठेर खेल्नु भएन. सानैदेखि उनको रुचि खेलकुदमा. अहिलेकी भारोत्तोलनकी चर्चित खेलाडी तारादेवी पुनले करियर शुरूआत भने भलिबल खेलाडीको रूपमा गरेकी हुन्. गाउँमा महिनै पछि हुने खेलमा मौका पाउन थालेपछि उनी सधैँ उत्कृष्ट हुन थालिन्. सानैदेखि म भलिबल चाहिँ अति मन पर्थ्यो मलाई. सानैदेखि म भलिबलै खेल्न थालेँ. भलिबलबाटै म राष्ट्रिय स्तरको गेममा भलिबलमै खेलेँ. अब पहिला चाहिँ गाउँ गाउँमा खेल्यो, गाउँबाट सेलेक्ट भएर गाविसमा जाने, गाविसबाट सेलेक्ट भएपछि बल्ल जिल्लामा खेल्न आउने, अनि जिल्लाबाट सेलेक्ट भएपछि बल्ल खेल्न आउनु पाउँथ्यो. त्यति बेला यहाँबाट हाम्रो भरत शाह सर अनि हंसराज वाग्ली गुरुहरू अनि उहाँ गेम गराउन जानुभएको थियो. अनि त्यति बेला चाहिँ म स्थान गाविसबाट खेल्न आएको थिएँ. त्यहाँ आउँदाखेरि हाम्रो गाविस फर्स्ट भएको थियो. त्यति बेला चाहिँ मलाई त्यहाँ भलिबल राम्रो खेल्न देखेर जानुभएको रहेछ भरत सरहरूले. चौथो राष्ट्रिय खेलकुद हुने बेला भयो अनि त्यति बेला चाहिँ उहाँहरू चाहिँ ठ्याक्कै म्याग्दीमै पढ्नु भएछ कि, भनेको धौलागिरीको लागि चाहिँ पढ्नु भएछ उहाँहरू ऊ गर्न जानलाई. अनि त्यति बेला उहाँ चाहिँ म्याग्दी जानुभएछ. अनि म्याग्दी गएपछि त्यति बेला खेल्ने त्यो केटीलाई झिकाउनु पर्यो भनेर भन्नुभयो. गाउँ गाउँमा खेल्यो भने म चाहिँ अलि टाढा चाहिँ घर छोडेर गएको थिइनँ कि. अनि त्यहाँ बसियो अनि खेलियो. त्यहाँबाट जिल्लाबाट सेलेक्ट भएपछि तनहुँमा आइयो नेसनल गेम खेल्नलाई. खेलप्रतिको रुचि र लगावको कारण अवसर प्रशस्तै जुटे पनि प्रतियोगिताहरूमा भाग लिने मौकाबाट उनी पटक पटक चुकेकी छिन्.
प्रविधिको पहुँच आफ्नो गाउँमा नपुग्दा उनी आठौं साफ गेममा भाग लिन वञ्चित भइन् भने अर्कोतर्फ पाँचौं राष्ट्रिय खेलकुदमा भलिबल खेल्न काठमाडौँ आएकै समय दरबार हत्याकाण्ड खटेपछि खेल नै स्थगित हुन पुग्यो। सुर्खेत गएर चौथ राष्ट्रिय खेलकुद खेलिसकेपछि त्यसबाट सेलेक्ट भएर आठौँ साफ गेम नेपालमा हुनेवाला थियो। त्यति बेला म पनि सेलेक्ट नपरेको थिएँ, तर दुःख कुरा एकदम विकट गाउँमा भएर त्यति बेला अहिलेको जस्तो फोनहरू अहिलेको जस्तो इमेल इन्टरनेटको सुविधा थिएन। क्याम्पमा परेर पनि मैले ढिला चिठी पाएर म चाहिँ त्यो गेम खेल्नबाट चुकेँ। त्यति बेला मैले त्यो गेम भइसकेपछि बल्ल मैले पाएको थिएँ चिठी, यहाँबाट गएको चिठी। त्यो गेम खेल्न पाइनँ, जसमा भलिबल एकदम रुचि भएकोले मलाई एकदम खेल्न रहर थियो, तर त्यो गेम खेल्न पाइनँ। पाँचौँ राष्ट्रिय खेलकुद हुनेवाला थियो, म फेरि पश्चिमाञ्चलबाट सेलेक्ट भएर यहाँ काठमाडौँ खेल्न लागेको थिएँ। काठमाडौँ खेल्न आएपछि 18 गते साँझ आयौँ, 19 गते दरबार हत्याकाण्ड भयो नि, त्यो भएपछि त्यो गेम रोकियो। अनि त्यो गेम रोकिएपछि म भलिबलमा एकदम इन्ट्रेस्ट भएको, म यहीँ बसेर ट्रेनिङ गर्छु भनेर, म यहीँ बसेर ट्रेनिङ गर्ने हुँदाखेरि एकजना उतै गाउँतिरकै दिदी हुनुहुन्थ्यो, दिल कुमारी पुन, अनि उहाँले ल ठिकै छ यहाँ बसेर ट्रेनिङ गर्छस् भने यहीँ बसेर ट्रेनिङ गर भनेर म भलिबल खेल्न थालेँ। भारोत्तोलन खेलमा सुरुमा आउँदा उनले खेलको बारेमा बुझेको नै थिएनन्, अन्जानमै प्रवेश भयो उनको भारोत्तोलन खेलमा। सुरुदेखि मोटो घाटो भएकै कारण चमत्कारी रूपमै उनले खेलमा आफ्नो प्रदर्शन देखाउन सकिन्। ट्रेनिङ थालेको दुई महिनामा नै नेपालगंजमा भएको खुल्ला राष्ट्रिय भारोत्तोलन प्रतियोगितामा उनले पहिलो पटक स्ट्रङ्गेस्ट वुमनको उपाधि पाएपछि सुरु भयो उनको खेल जीवन। पहिला पहिला खेलेको साथीहरू पनि थिए, अनि उनीहरूले चाहिँ पहिला ट्रफीहरू धेरै जितिरहेका थिए रहेछन्, म त पहिलोचोटि पार्टिसिपेट हुन लाएँ त्यहाँ। अनि त्यहाँ चाहिँ स्ट्रङ्गेस्ट अनि बेस्ट लिफ्टर भनेर ऊ राखेको रहेछ कि, दुईवटा ट्रफी राखेको रहेछ ठुलो। अनि हाम्रो जगदीश गुरुले भन्नुहुन्थ्यो, हेर तारा तिमीले सबलेभन्दा धेरै उठायौ भने तिमीले यो पाउँछौ भनेर मलाई एउटा ऊ देखाउनु भए। अनिपछि अब मैले पाउन सक्छु होला जस्तो पाउन सक्छु होला, त अब साथीहरूले कति वर्ष ट्रेनिङ गरिरहेका छन् अनि म त भर्खर दुई महिना ट्रेनिङ गरेको पाउँदिनँ होला जस्तो लाग्थ्यो क्या मलाई त्यति बेला। अनि गेम भयो, म पहिलो गेममा मैले 95 केजी उठाएको थिएँ कि, सुरुको गेममा मैले 95 केजी उठाएको थिएँ कि। अनि त्यति बेला उठाउँदा सबैभन्दा बलियो महिला भनेर मलाई मेरो नाम आएको कि सुरुमा, तैँले सबलेभन्दा धेरै उठाइस्, स्ट्रङ्गेस्ट वुमेन अफ नेपाल भनेर अब तँ भनेर मलाई कस्तो खुसी लाग्यो कि, पहिलो गेममै मैले त्यसरी त्यस्तो टाइटल पाएँ अनि एउटा यस्तो तास लगाइदिएको अनि ट्रफी दिएको कि, कस्तो खुसी लाग्यो। त्यसमा पनि अनि यस्तो उसमा प्लास्टिकको उसभित्र पैसा यस्तो गएर छरेर दिएको कि, सुरुमा पहिलो गेम गराएको नि त। जितेर उनले जुन सम्मान अरूबाट पाइन् त्यसले थप आत्मविश्वास बढायो। शारीरिक रूपमा कठिन खेल भारोत्तोलन हेर्नेका लागि रमाइलो भए पनि खेल्नेका लागि निकै परिश्रम, धेरैको क्रेज नभएको यो खेलको महत्व र प्रसिद्धि भने कम छैन। खेल्न सुरु गरेपछि मानौ यो एक किसिमको नशा। खेलाडीहरू यहाँ रङशाला आएर जति पनि पसिना बगाउँछन् रगत बगाउँछन् सबैलाई त्यस्तै नशा हो कि, नखेल्दैसम्म के हो के केही मतलब नै हुँदैन। जब खेलिसकेपछि एउटा मेडल घाँटीमा झुन्डिन्छ अनि त्यसपछि झुन्डिएपछि अर्को पनि झुन्डाउँ अर्को पनि झुन्डाउँ त्यस्तो लाग्छ कि, सबैलाई त्यस्तै हो, मलाई मात्रै होइन। हाम्रो पनि अब प्रत्येक चार चार महिनामा गेम हुन्छ अनि एउटा त्यो गेम भएपछि त्यो गेममा गोल्ड मेडल लगाएपछि अर्को आउँदो गेम हुन्छ त्यसमा पनि म लाउँछु नै भन्ने हुन्छ कि, लाउँछु भन्ने हुन्छ, सबै त्यसकै लागि भिडेर आउँछन्। भारोत्तोलन खेल्ने सबै खेलाडीको ढाड दुख्ने समस्या नभएको चाहिँ कोही पनि छैनन् कि, सबैको समस्या नै हुन्छ, ढाड दुख्ने त सबैले हुन्छ। र यो गेम यस्तो कडा गेम खेलेर केही पनि नदुखेपछि त के गेम खेलाइ भयो र, अलिअलि त दुख्नुपर्छ अनि अलिअलि दुखे पो प्रगति हुन्छ अरे, अलिअलि त सबैलाई दुख्नुपर्छ सबैलाई दुख्छ, तर त्यस्तो समस्या चाहिँ परेको छैन अहिलेसम्म मलाई। सानैदेखि खेलाडीको पहिचान बनाए कि तारालाई परिवार र आफन्तको सपोर्ट निरन्तर रह्यो। काठमाडौँ आएको केही समयसम्म बसेको ठाउँमा पनि कसैले वास्ता नगर्ने तारालाई खेलबाट चर्चा आउन थालेपछि सबैले चिन्न थाले, अरूले उनलाई हेर्ने दृष्टिकोणमा नै
परिवर्तन ल्याउन सफल तारादेवी पुनको आमा भने आफ्नी छोरीले भारोत्तोलन खेलेको त्यति रुचाउँदिनन्। सुरुमा गेम हुँदा पनि बुवा यहाँ हुनुहुन्थेन, विदेशमा हुनुहुन्थ्यो, अनि मेरो गेम यस्तो यस्तो भयो भन्दाखेरि खुसी हुनुहुन्थ्यो। हुन त आमाले चाहिँ यो गेममा पहिल्यैदेखि मलाई सपोर्ट गर्नुभयो। आमाले भलिबलमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो, अनि वेट लिफ्टिङमा चाहिँ पहिल्यैदेखि अहिलेसम्म मलाई आमाले सपोर्ट गर्नुभएको छैन। किन यस्तो गेम खेल्यो भने गाह्रो हुन्छ छोरी मान्छेलाई, छोरी मान्छेको त्यत्तिकै पनि ढाड दुख्ने के त्यस्तो समस्या हुन्छ छोरीलाई, त्यही माथि पनि यस्तो दुःख हुने गेम रोजेको छ, यो गेम नखेल भनेर भन्नुहुन्छ मम्मीले चाहिँ। दिदीहरू दाइहरूले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, मलाई भाइले चाहिँ एकदम सपोर्ट गर्छ, यो गेम खेलेर राम्रै भएको छ अरूलाई भन्दा, हामीले केही पनि गर्न सकेनौँ त एउटाले भए पनि के अलि देशको इज्जत पनि राखेछस्, हाम्रो परिवारको इज्जत पनि राखेछस्, नेगदीकै हो भन्ने पनि भएको छ। अनि यो गेम चाहिँ सक्दासम्म चाहिँ नछोड्दा राम्रो भन्नुहुन्छ दाइहरूले। खेल जीवनले तारालाई पहिचान दियो, रोजगार दियो अनि आत्मसन्तुष्टि पनि। छोटो समयमा सफलताको स्वाद चाख्ने अवसर पाएकी तारादेवी पुन नेपाल पुलिसकी कर्मचारी हुन्। तर यो जागिर पनि उनको साहसिक खेल यात्राको उपलब्धि हो। खेलकुदमा लागेपछि धेरै फराकिलो ठाउँहरू देखियो, अलि अरूभन्दा अलि माथि उठेर बस्न सकेँ, अनि खेलकुदमा लागेपछि दुई चारजना मान्छेले चिन्ने भएँ, नेपाल सरकारको एउटा जागिर भएँ। खेलेको दुई वर्ष तिन वर्षमै मलाई यो भारोत्तोलनले नेपाल पुलिस क्लब दियो। खेलकुदकै कारण हासिल सम्मान र दौडधुपका बीच तारादेवी पुन राजधानीमा भने एक्लै बसिन्। अहिलेसम्म आफूसँग मनमिनले त्यस्तो कोही व्यक्ति नभेटेको बताउने ताराले बिहेको बारेमा सोच्ने समय नै नपाएको मान्छिन्। उनी केही कुरामा गम्भीर छिन् भने त्यो खेललाई हो। बिहे चाहिँ कस्तो रहेछ भनेपछि बिहे गर्छु भनेर हुँदैन रहेछ। गेम सुरु गरियो जब, अनि गेम सुरु गरेपछि चाहिँ पहिले गेम भनेर हिँडियो होइन। बिहे चाहिँ अब 17-18-20-22 वर्षभित्र झापचुप्पे बिहे गरिहाल्यो भने कि त्यो बिहे राम्रो भएर गयो कि बिग्रिहाल्यो हुँदो रहेछ होइन। त्यति बेला चाहिँ गेमको पछि लाग्यो, गेम खेलेर गर्छु केही गर्नु छ, गेममै खेल्नु छ भन्ने लाग्यो होइन, अनि गेमकै पछि लाग्यो। अब त्यसपछि जब 25 वर्ष क्रस गरेपछि चाहिँ अलिक सोचिँदो रहेछ, अनि बिहे पनि जस्तो भयो त्यस्तोसँग झापचुप्पै गरेर पनि भएन जिन्दगी जाने कुरो। एकचोटि बिहे गरेर बिग्रेर पहिला जस्तै भनेर हुँदैन, अनि बिहे गर्ने भनेर खोए पनि कस्तो होला उसले बिहे गरे केही पछि त्यस्तो केही उसको गर्ने हो कि त्यसको के होला त्यस्तो सोचेपछि जब 25 वर्ष क्रस गरेपछि चाहिँ अलि धेरै सोचिँदो रहेछ। अनि त्यसपछि के होला त्यो धेरै सोच्दाखेरि अलिक सोचाइमा परेर अहिले 28-29 वर्षसम्म चाहिँ सोचाइमै छु। सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। हिम्मत र आँट हुने हो भने महिला भएर पनि गर्न नसकिने भन्ने केही छैन, यो भारोत्तोलनकी खेलाड़ी तारादेवी पुनको जीवनको अनुभव हो। आफ्नै रेकर्ड एकपछि अर्को तोड्दै नयाँ कीर्तिमानी कायम गर्न उनी सफल छिन्। अहिलेसम्म जुन प्रतियोगिताहरूमा भाग लिए पनि उनी स्वर्ण पदक जित्न सफल भएकी छिन्। यसको अर्थ खेलमा दोस्रो हुनु परेको छैन, सदैव अग्रस्थानमा। सुरुमै 63 केजीमा खेलेको थिएँ, 63 खेल्दा म सुरुमा 95 केजी उठाएको थिएँ जम्मा, अनि 95 केजी उठाएँ सुरुमा 63 खेलेको थिएँ। अनि त्यसपछि अर्को गेम खेल्दा म दुई वर्ष जति म 63 केजी वेट क्याटेगोरीमै खेलेँ, त्यसपछि अलि मोटाएँ 69 क्याटेगोरीमा गएँ, 69 खेलेँ म धेरै वर्ष खेलेँ म 69 5 वर्ष जति 69 खेलेँ, अनि फेरि अझै मोटाएँ 69 खेल्न नसक्ने भयो 75 उक्लिएँ, 75 पनि खेलेँ म, अहिले अलि धेरै मोटाएर म 75 केजीमा गएँ, अहिले चाहिँ अलि धेरै मोटाएछ, अब चाहिँ कन्ट्रोल गर्नुपर्छ, 75 प्लस पुगिसकेँ म अहिले, अहिले पनि म 76 केजी छु, अब चाहिँ कन्ट्रोल गर्नुपर्छ, अब चाहिँ अलिक धेरै मोटाएछु,
कस्तो हुँदो रहेछ भने एकचोटि रेकर्ड ब्रेक गरेपछि अर्को पटक पनि गर्नुपर्छ पहिला त गरेको अहिले गरेन भने अलि नरमाइलो लाग्दो रहेछ कि अनि त्यसपछि फेरि अर्को पटक ब्रेक गरेर अति खुसी लाग्ने अहिलेसम्म म जति पनि खेलेको छु सबै उमा वेट क्याटेगोरीमा मैले रेकर्ड ब्रेक गरेकै छु कि रेकर्ड ब्रेकको गरेको गर्ने भन्दा कति भयो गर्ने गर्ने मैले बिर्सिसकेँ क्या म धेरै धेरै पटक ब्रेक गरिसकेँ अनि जहाँ खेले पनि म वेट लिफ्टिङमा छिरेबाट मैले अहिलेसम्म सेकेन्ड मेडल लाउनु परेको छैन अहिलेसम्म मलाई भेट्न पनि सकेका छैनन् कसैले छन् त छन् कति खेलाडीहरू छन् तर मेरो कम्पिटिसनमा आउन सकेको छैनन् अहिलेसम्म मेरो रेकर्ड चाहिँ ब्रेक गर्न सकेको छैन फलामसँगको लडाईमा पढाइमा छुटेकोमा उनलाई खल्लो लाग्छ बिहानदेखि बेलुकासम्मको दैनिकी रङ्गशालामा खेल प्रशिक्षणमा बिताउने तारादेवी पुन जहाँ जान्छिन् यही एउटा पल्सर बाइक चढेर गाउँमा हुँदा साइकलसम्म नचढेकी ताराले यो बाइक चलाउनु पनि एक किसिमको साहस नै गरेकी हुन् बाइक किन्ने बेला पनि सबैले स्कुटर किन्नुभन्थ्यो क्या मलाई सबैले स्कुटर किन्नुभन्थे अनि मैले चाहिँ होइन म त चढेँ बाइक नै चढ्ने हो नचढे म त स्कुटर त चढ्थेँ चढ्दैन म त गाउँको नि एकदम कुनाको मान्छे हो होइन हाम्रोमा त यस्तो समथर भनेको त हुँदै हुँदैन के एकदम उकालो ओह्रालो हुन्छ नि अब त्यस्तोमा साइकल मोटरसाइकल भनेको त कल्पना नगर्दा नि हुन्छ क्या त्यस्तो ठाउँमा जन्मेको मान्छे म चाहिँ गाडी यस्तो साइकल मोटरसाइकल भन्ने कुरा चाहिँ सदरमुकाम झरेर त्यही गेम खेल्न सदरमुकाम झरेर मात्रै बल्ल देखिया हो कि अनि डाइरेक्ट मैले बाइक किनेँ एकैचोटि पल्सर बाइक किने नसिकन पल्सर बाइक किने त्यसपछि यस्तो मलाई यहाँ लगेर ठोके उहाँ लगेर ठोके है कति ठाउँ ठोके कति ठाउँ स्क्र्याच छ मेरो बाइक त के अनि मेरो यस्तोमाको मसल चाहिँ कहिले पनि बिउजिन्न के त्यस्तो साह्रो ठोकेर के मैले यहाँ कहिले नबिउजिने गरी मरेको छ के खेलाडी भएर पनि होला ट्र्याक सुट लगाउन उनलाई आरामदायी लाग्छ तर औपचारिक कार्यक्रममा सारी चोलो उनको छनोटमा पर्छ जहिले पनि ट्र्याक सुटमा भएको जहिले पनि म मेकअप भन्दा अलिक टाढै बसेको भने मलाई चाहिँ यो साडीहरू कुर्ता सलवारहरू लाउँदा साह्रै अप्ठ्यारो लाग्छ कहिलेकाहीँ कुनै कुनै ठाउँमा त कुनै कुनै अब पार्टीतिर जाँदा त साडी लाउनुपर्छ ट्र्याक सुटमा गएर भएन अनि त्यो बेला चाहिँ मलाई चाहिँ एकदम दुःख लाग्छ के कस्तो म पनि त्यस्तै लगाउने भइन छु जस्तो लाग्छ कि किन नलगाएको बानी भएर म त सम्हाल्नै सक्दिनँ कि साडीहरू कुर्ता सलवारहरू लगायो भने त म त एकदम सम्हाल्नै सक्दिनँ फेरि कतै पार्टी साडीतिर जानु खोज्यो अनि साडी लगायो अनि आफ्नो साधन छ बाइक अनि साडी लगाएपछि साडी लगाएर बाइकमा बस्न पनि मिलेन अनि धेरै गाह्रो छ मलाई चाहिँ अनि फेरि म मेकअपदेखि धेरै टाढा जब मेकअप गरेपछि मलाई यति अप्ठ्यारो लाग्छ है अनि कतै पार्टीतिर जान्छु अनि म आफैदेखि एकदम लाज लाग्छ कि यो मेकअप नगर्ने बानी भएर मलाई खेलकुदमा लागेर जीवनको सार्थकता पाएको महसुस गर्ने तारादेवी पुन दिल खोलेर हाँस्छिन् तर सानो कुराले पनि उनलाई आघात पुर्याउँछ धेरै हाँस्छु होइन म चाहिँ अलि सानो कुरामा पनि धेरै हाँस्छु के अलिक खुलेर हाँस्ने त्यो खुलेर हाँस्ने भएर पनि होला म यति मोटी भएको अलिक धेरै हाँस्छु कि अनि मान्छेहरूले भन्छन् कि अनि भनाइछ नि असार साउनतिर जन्मेको मान्छेहरू अलिक गुम्सेर बस्छन् चैत वैशाखतिर उज्यालो महिनामा जन्मेको मान्छे चाहिँ धेरै हाँस्छन् भनेर अलिक उज्यालो हुन्छन् भन्छन् कि म चाहिँ साउनमा जन्मेको हो कि अनि साउन महिनामा जन्मेको तर म धेरै हाँसु बोल्छु धेरै खुल्ला छुरे कि अनि त्यो भएपछि होइन त चाहिँ चैत महिनातिर जन्मेको होला हामीलाई ढाँटे होला भन्छन् कि साथीहरूले चाहिँ म धेरै हाँस्ने बोल्ने गर्छु रे अनि खुल्ला छुरे कि त्यही भएर उज्यालो छ चैत वैशाखतिर जन्मेको होला हामीलाई ढाँटे होला भन्छ कि तर म चाहिँ साउनमा जन्मे म चाहिँ अन्यारो महिना जन्मेको छु हो तर धेरै हाँस्छु धेरै बोल्छु के आफ्नो परिवारका लागि धेरै दुःख गरेर जीवनमा उतार चढाव देखेका आफ्ना पिताको अवसानले सबैभन्दा ठुलो पीडा दियो उनलाई जीवनमा बुवा बितेको 3 महिनासम्म मलाई केही पनि थाहा थिएन कसैले पनि मलाई केही पनि खबर नगरेको के फोन घरतिर फोन गर्दा पनि आमासँगै बोल्ने यताउता भयो केही नै उनी भएन मेरो ठुलो दाई आर्मी हुनुहुन्छ उहाँ पनि एयरपोर्टमा हुनुहुन्छ अहिलेसम्म पनि अनि त्यति बेला दाईले थाहा पाएर दाई घर जानु भएर बुवाको कामहरू सबै सकेर अनि आउँदा पनि हाम्रो फोनमै कुरा भयो त्यस्तो केही भन्नु भएन कि
मम्मीले चाहिँ नभन्नु उलाई म आफै भन्छु कसैले सम्हाल्न सक्दैनौ भनेर भन्नुभएको थियो अरे के अनि त्यसपछि कसैले पनि भनेन तिन महिनासम्म म कति हाँसेँ खुसी यस्तै म जहिले पनि हाँसिरहन्छु होइन त्यस्तो गरेँ म तिन महिनासम्म बसेँ अनि मेरो साथीहरूलाई पनि सबैलाई थाहा थियो अरे अनि उहाँले चाहिँ के भन्दा अरे बिचरा कस्तो हाँसे कति खुसी छ उसको बुवा बितेको कसैलाई पनि थाहा उसलाई थाहा छैन कसैले पनि नभनिदेऊ भनेर भन्नुभएको थियो अरे के साथीहरूले पनि सबैले हाम्रो बुवाले चाहिँ यति दुःख गर्नुमा हामी पाँचजना दाजुभाइ दिदीबहिनी त्यस्तो माथिल्लो स्तरको परिवार होइन हामी मध्यम हो अनि त्यो भएपछि बाहिर गए जानुहुन्थ्यो अब ठुलो कन्ट्री जान सक्नु भएन गल्फ कन्ट्रीतिर जानुभयो धेरै वर्ष बाहिरै बस्नुभयो बुवा धेरै वर्ष बाहिर बसेपछि हामीले यहाँ सुख पाउँथ्यौँ त्यस्तै त हो नि नेपालको होइन त्यसो भएपछि उहाँले हाम्रो बुवाले बाहिर धेरै दुःख गर्नुभयो त्यसपछि अब हाम्रो पालो तपाईँ आउनुहोस् अब तपाईँको दुःख गर्ने ऊ भयो त्यसपछि त हाम्रो दाई पनि बाहिर जानुभयो अनि अर्को ठुलो दाई पनि आर्मी हुनुभयो अनि म पनि यता भएपछि अब चाहिँ दुःख गर्ने दिन गयो भयो तपाईँ आउनुहोस् अब हामी दुःख गर्छौँ भनेर हामीले नेपाल बोलाएको थियौँ के बाबालाई नेपाल आएर एक वर्ष पनि हुन नपाउँदै बुवा बित्नु भयो बुवा प्रेसरको बिरामी हुनुहुन्थ्यो अनि एक वर्ष पनि बस्न नपाउँदै सुख नपाइ सुख नै नपाइकन बित्नु भयो हाम्रो बुवा अनि यतिखेरसम्म हुनुहुन्थ्यो भने पहिलाभन्दा केही नभए पनि अलिक केहीसम्म त सुख त दिन सक्थ्यौँ होला नि अलिकति पनि सुख नदेखिकन बित्नु भयो हाम्रो बुवा अब उनको तयारी आउन लागेको साफ गेमको लागि कडा मेहनत पहिलो पटक भारोत्तोलन खेललाई सामेल गराउने पहल भइरहेकोले तारा यसमा उत्कृष्ट प्रदर्शनका लागि खटेकी छिन् भलिबल खेल अन्तर्गत यसअघि पनि साफ गेमका लागि चुनिएकी तारा देवी अब भने भारोत्तोलनमा नयाँ इतिहास रच्ने दाउमा छिन् तारा देवी पुन धेरै छन् तर तारा देवी पुनको जस्तो आर्ट हुनु चाहिँ अलिक गाह्रै छ खेलाडीहरू धेरै छन् कुना कुनामा कति लुकेर बसिरहेका छन् कतिपय त्यस्तो प्रतिभा भएर पनि प्रस्फुटन गर्न नसकेकाहरू छन् कतिपयले ठाउँ नै पाएका छैनन् कतिपयको चाहिँ घरभित्रमै ऊ भएर बस्नु परेको घरको वातावरण नै त्यस्तै हुन्छ कतिपयले नबुझेर पनि आफूमा त्यस्तो प्रतिभा छ भने नबुझेर पनि बाहिर ल्याउन नसकेका हुन्छन् त्यस्तो तारादेवी पुनहरूले चाहिँ यो तारादेवी पुनको जस्तो आर्ट ल्याउन सक्नुपर्छ जुन देश प्राविधिक पक्षमा कमजोर हुन्छ त्यो देशले गति लिन सक्दैन भन्ने कुराको उदाहरण हाम्रै मुलुक हो छोरीलाई सम्पत्ति भन्दा पनि शिक्षित उद्यमशील व्यावसायिक बनाउन सके मात्र नारी आफ्नै खुट्टामा उभिन सक्ने हैसियतमा हुन्छ जबसम्म महिलाहरू परनिर्भर भएर वा अर्काको हात समातेर हिँड्छन् तबसम्म उनीहरू कमजोर नै हुन्छन् किनकि अरूको हात समाउनु भनेको आफ्नो हात कमजोर बनाउनु हो हवस् त आजलाई यति नै अर्को हप्ता कार्यक्रम आधा आकाशमा अर्को एक उदाहरणीय महिला जीवनको कथा लिएर आउने नै छौ आजलाई बिदा दिनुहोस् नमस्ते